हामी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्याहरू बढ्न थालिसकेपछि आज आइतबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसी को बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको छ र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुनलाई रोक लगाएको छ भने माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। त्यसैगरी सार्वजनिक स्थल प्रवेश गर्दाखेरि आफूले लगाएको खोपको प्रमाण दिनका निमित्त भ्याक्सिन कार्ड अथवा खोप कार्ड अनिवार्य रूपमा देखाउनु पर्ने प्रावधानलाई कार्यान्वयनमा ल्याएको छ। यही माघ 3 गतेबाट यो प्रावधान कार्यान्वयन हुनेछ। विशेष गरी कार्यालयहरू जाँदाखेरि कुनै सरकारी कार्यालय अथवा अन्य कुनै कार्यालयहरू सार्वजनिक स्थलमा तपाईँ प्रवेश गर्दै गर्दा, होटलमा प्रवेश गर्दै गर्दा, रेस्टुरेन्ट प्रवेश गर्दै गर्दा, सिनेमा हलमा जाँदै गर्दा, त्यसैगरी हवाई यात्रा गर्दा, आन्तरिक हवाई यात्रा गर्दा पनि माघ 3 गतेबाट आउँदो माघ 3 गतेबाट तपाईले आफूले लगाएको खोपको प्रमाण दिनका निमित्त खोप कार्ड साथमै बोक्नुपर्छ अथवा खोप कार्ड नबोके पनि तपाईले मोबाइलमा फोटो खिचेर पनि देखाउन सक्नुहुन्छ। त्यसैगरी रङ्गशाला, पार्कहरू प्रवेश गर्दा अथवा सार्वजनिक स्थलमा प्रवेश गर्दा तपाईले यसरी खोप कार्ड बोकेर हिँड्नुपर्ने अथवा खोप कार्ड देखाएपछि मात्रै तपाईलाई प्रवेश दिइनेछ। त्यसैगरी माघ 3 गतेदेखि नै आन्तरिक हवाई उडानमा यात्रा गर्दा पनि अनिवार्य रूपमा खोप कार्ड देखाउनु पर्नेछ। र आदरणीय दर्शकवृन्द, यस अगाडि जसरी स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि कार्यान्वयन ल्याइएको थियो, अहिले पनि अब स्मार्ट लकडाउन सम्बन्धी कार्यविधिलाई बिउताइएको छ र यसरी अहिले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुनलाई रोक लगाउने विद्यालयहरू तत्कालका निमित्त अहिले काठमाडौँ उपत्यका लगायत देशका अधिकांश भूभागमा जाडो महिना बिदाका अहिले जुन बिदामा बसिरहेको छ विद्यालयहरूमा त्यो बिदा छ र यही बिदालाई अहिले केही समय लम्ब्याउने र पछिको स्थिति के हुन्छ त्यस पछाडि नै थप निर्णय गर्ने सीसीएमसीले भनिरहेको छ, बताइरहेको छ। र दर्शकवृन्द, अब नेपालमा पछिल्लो 24 घण्टाकै कुरा गर्ने हो भने 1167 जनामा थप 1167 जनामा कोरोना संक्रमण देखिएको छ। केही दिन अगाडिसम्म केही सयमा भएको कोरोना संक्रमणको संख्या अहिले वात्तै बढेर 1000 भन्दा माथि पुगेको छ। यो त परीक्षण गरेको सीमित संख्याको मात्रै आएको कोरोना संक्रमणको संख्या हो। अहिले गाउँ-गाउँमा कति कोरोना संक्रमण बढिरहेको छ यकिन भन्न सक्ने स्थिति छैन। त्यसकारणले अहिले केही जनस्वास्थ्यका मापदण्डमा कडाई गरेको छ। आज बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको बैठकले र हामी अलिकता मात्रै सजग भइदिने हो भने, जनस्वास्थ्यको मापदण्डलाई कार्यान्वयन गरिदिने हो भने हामीले लगभग योभन्दा अगाडि विज्ञले भनिरहेको एउटा आशंका माघको दोस्रो तेस्रो हप्तासम्ममा तेस्रो लहर आउनेछ, नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भेरिएन्टको भन्ने आङ्कलन अब लगभग पुष्टि हुने अथवा त्यो चरितार्थ हुने अवस्था छ। र यसका निमित्त कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रले गरेको यो निर्णयमा हामीले कार्यान्वयन गरिदियौँ भने अथवा सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाएको छ। विशेष गरी राजनीतिक दलहरूले यसभन्दा अगाडि गरेका विभिन्न खालका महाधिवेशन, विभिन्न खालका सभा सम्मेलनका कारणले पनि अहिले कोरोना संक्रमणको जोखिम बढेको हो भनिरहनका निमित्त कुनै अत्युक्ति हुने छैन। किनभने अहिले पनि राजनीतिक दलहरू सभा सम्मेलनमा व्यस्त छन्। यो संवेदनशीलतालाई बुझिदिनुपर्छ। त्यसैगरी अब माघ 15 गतेसम्म विद्यालय बन्द गर्दै गर्दा, त्यसैगरी विशेष गरी यहाँहरूले ध्यान दिनुपर्ने कुरा भनेको अब माघ 3 गते भन्दा उता सार्वजनिक स्थलमा प्रवेश गर्दै गर्दा तपाईले खोप लगाउनु भएको छ कि छैन भन्ने कुराको प्रमाण दिनुपर्ने हुन्छ। त्यसकारणले आफूले खोप लगाएको त्यतिखेर लिएको खोप कार्डलाई साथमा राख्ने अथवा मोबाइलमा त्यसलाई फोटो खिचेर पनि तपाईले देखाउन सक्नुहुनेछ। तपाईँ सार्वजनिक स्थलमा प्रवेश गर्दै गर्दा, विशेष गरी सार्वजनिक स्थल भनेको कार्यालय प्रवेश गर्दै गर्दा, होटल प्रवेश गर्दै गर्दा, रेस्टुरेन्ट र सिनेमा हलहरू र विशेष गरी आन्तरिक हवाई यात्रामा पनि हवाई यात्रा गर्दा बोर्डिङ पास लिनुभन्दा अगाडि नै तपाईँले खोप कार्ड देखाउनु पर्नेछ। रङ्गशाला, पार्कमा जाँदा पनि तपाईँले खोप कार्ड देखाउनु पर्नेछ। र दर्शकवृन्द, कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रले गरेका निर्णयका सम्बन्धमा हामी कुराकानी गर्छौँ र यतिखेर भने अब हामी नेपाल भारतको सीमा नाकामा हामी धेरै लामो समयदेखि भारतीय पक्षले नेपाली सीमा मिचेका कुराहरू हामी गर्दै आइरहेका छौँ र विभिन्न खालको आन्तरिक घरेलु राजनीतिमा यो विषयलाई उठान भइरहेको पनि छ। तर गत वर्षको अन्त्यतिर 30 डिसेम्बरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख क्षेत्रमा सडक निर्माण जारी राखेको बताएका थिए।
त्यस सम्बन्धमा नेपाली पक्ष विशेष गरी नेपालका राजनीतिक दल अथवा परराष्ट्र मन्त्रालयले केही न केही कुरा गर्ला अथवा केही कुराको उठान होला भनेर हेऱ्यौँ, हामीले निगरानी गर्दै गऱ्यौँ। तर 10 दिन बित्यो, अहिलेसम्म न त कुनै राजनीतिक दल यसबारेमा बोलिरहेको छ, न त परराष्ट्र मन्त्रालयले नै न कुनै यसबारेमा केही कुरा राख्नलाई आवश्यक ठानेको नै छ। यस अगाडि गत वर्षको 30 डिसेम्बरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डको हल्द्वानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको लिपुलेक हुँदै मानसरोवर जाने सडक अहिले पनि निर्माणाधीन रहेको र त्यो सडकको निर्माण सम्पन्न भइसकेपछि भारतको पर्यटन क्षेत्रमा एउटा क्रान्ति हुने, ठुलो एउटा उभार आउने दाबी गरेका थिए। गत वर्ष भारतले नेपाली भूमि लिपुलेक हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपाल सरकारले आपत्ति जनाएको थियो र यस अगाडि पनि चुच्चे नक्सा निकालिसकेपछि नेपालमा त्यही नक्साको राजनीति पनि हुने गरेको छ। तर आफ्नो भूभाग फिर्ता ल्याउने कुरामा त्यो भूभागमा छिमेकीले दिनदहाडे हडपेर सडक निर्माण गर्दै गर्दा न कुनै राजनीतिक दल बोल्दछ, न कुनै सम्बन्धित निकाय अथवा परराष्ट्र मन्त्रालयले केही कुरा सार्वजनिक गर्ने आवश्यक ठान्दछ। तर आज नेपालको एउटा राजनीतिक दल राष्ट्रिय जनमोर्चाले भने लिपुलेक क्षेत्रमा भारतले विस्तार गर्दै गरेको सडकको विरोध गर्दै एउटा विज्ञप्ति जारी गरेको छ र यो विज्ञप्तिमा राष्ट्रिय जनमोर्चाले माग गरेको छ सडक विस्तारको काम रोकियोस् र राष्ट्रिय जनमोर्चाको यो विज्ञप्ति पनि ढिला गरेर आएको छ। नेपालको घरेलु राजनीतिमा नेपालको सीमा समस्या, छिमेकीले मिचेको सीमा जहिले पनि राजनीतिको एउटा विषय मात्रै बन्यो, समस्या समाधानको विषय बनेन। त्यही राजनीतिक दल प्रतिपक्षमा रहँदा यो विषयको उठान गरेर सडकमा आन्दोलन गर्छ र त्यही राजनीतिक दलले सत्ता सम्हाल्दै गर्दा कूटनीतिक ढङ्गबाट यो विषय समाधान गर्नुपर्छ भनेर कहिले पनि सोचेको हामीले देखेका छैनौँ। आखिर किन यस्तो भइरहेको छ? यो विषयलाई भारतसँग विशेष गरी दक्षिणी छिमेकी भारतसँगको सीमा विवादलाई साँचो अर्थमा समाधान गर्नका निमित्त राजनीतिक दलहरूको यो उदासीनता जहिले पनि घरेलु राजनीतिमा यसलाई विषयमा मात्र एउटा राजनीतिको अथवा राजनीति गर्ने विषय मात्र बनिरहेको छ, समाधान गर्ने विषय किन बनिरहेको छैन? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। हजुर केसीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँहरूलाई। नमस्कार। ल अब यहाँहरूको आज एउटा विज्ञप्ति पढ्न पाइयो। यहाँहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको उत्तराखण्ड राज्यमा अवस्थित हल्द्वानीको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै नेपालको लिपुलेक हुँदै मानसरोवर जाने सडक जुन अगाडि यसभन्दा अगाडि त्यहाँका गृहमन्त्री रक्षा मन्त्री राजनाथ सिंहले सन् 2020 को मे महिनामा उद्घाटन गर्नुभएको थियो होइन, त्यसको अहिले निर्माणाधीन भइरहेको कुरा हामीलाई अनौपचारिक रूपमा जानकारी थियो। अहिले मोदीजीले यसलाई दोहोऱ्याउनु भयो, यसको विरोध गर्दै यहाँहरूले एउटा विज्ञप्ति निकाल्नु भएको छ होइन? अब यो विज्ञप्ति निकाल्नु आफैमा अब के हो भन्ने कुरा एकातर्फ छँदैछ, तर नेपालको राजनीतिक दलहरू के भएको यस्तो? विपक्षमा रहँदा विज्ञप्ति निकाल्ने, विरोध गर्ने, सत्ता पक्षमा जाँदा कहिले पनि यो विषयलाई समाधान गर्नुपर्छ भनेर नसोच्ने अन्य राजनीतिक दलहरू मौन छन्। कम्तीमा यहाँहरूले विज्ञप्ति त निकाल्नु भएको छ, यसको लागि साधुवाद नेपाली जनताको तर्फबाट होइन। तर यो विषयको अन्त्य चाहिँ कहिले हुन्छ, समस्याको अन्त्य चाहिँ कहिले हुन्छ? हाम्रो जिज्ञासा चाहिँ त्यतातर्फ हो। होइन, समस्याको समाधान त अब सरकारले जसरी यसको पहल गरेर अघिल्लो सरकारले, ओलीको सरकारले त्यही नक्सा छापे भनेर मात्रै नाक फुलाएर हिँड्ने बाहेक अरू काम भएन। भारतीय शासकहरूलाई पठाउनु त 2-4वटा नोट चाहिँ पठायो। भारतले तपाईँ चाहिँ नि अब हेकुलाले पेलेर नेपाललाई तपाईँ चाहिँ नि निल्ने सिक्किमै बनाउने योजनाका साथ चाहिँ अब भारतीयहरू शासकहरू आइरहेका छन्। हाकी अब हाम्रो त्यत्रो भूभागमा तपाईँ चाहिँ उनीहरूले बाटो खन्ने, अब त्यहाँ चाहिँ नि अब हेलिकप्टर चाहिँ उडाउने, अनि त्यहाँको चाहिँ उत्तराखण्डको मुख्यमन्त्री अब त्यहाँ आएर तपाईँ चाहिँ भ्रमण गर्ने। त्यसो भएर त्यो चाहिँ भारतीय शासकहरूले नेपाललाई सिक्किम बनाउने योजनाका साथ भूगोलमाथिको आक्रमण, जनसाङ्ख्यिक आक्रमण, अनि नेपालमा तपाईँ चाहिँ नि हरेक प्रकारको चाहिँ हस्तक्षेप छ र नेपालका विशेष गरेर ठुला भन्ने राजनैतिक पार्टीहरूलाई चिन्ता छ भने उनीहरूलाई एउटै मात्रै आफ्नो सत्ताको चिन्ता छ, स्वार्थको चिन्ता छ र राष्ट्रको चिन्ता छैन। त्यसो हुनाले यो सामान्य
अब भारतीय शासकहरूले जुनसुकै अब हत्कण्ड अपनाएर भए पनि नेपाललाई सिक्किम बनाउने योजनाका साथ उनीहरू लागिरहेका छन् र यहाँका शासकहरू सत्ता बाहिर बस्दाखेरि निकै कुर्लन्छन्, राष्ट्रियताको कुरा गर्छन्, जनतालाई रणभुल्लो पार्छन्। सत्ता र शक्तिमा गइसकेपछि तिनै विदेशी चाहिँ शासकहरूको चाहिँ दलाली गरेर चाकरी गरेर आफ्नो सत्ताको आयु लम्ब्याउने र शासनमा बस्ने जुन खालको प्रवृत्ति छ, राष्ट्रलाई चाहिँ केन्द्रमा राखेर नेपाली जनताको स्वार्थलाई केन्द्रमा राखेर होइन कि आफ्नो चाहिँ पदलाई केन्द्रमा राखेर आफ्नो सत्तालाई केन्द्रमा राखेर जुन स्वार्थ पूर्ति गर्ने जुन प्रवृत्ति छ, यो 2000 चाहिँ 7 साल पछिको यो 70 वर्षको चाहिँ इतिहास, बहुदलीय व्यवस्था आएपछिको यो इतिहास अब निरन्तर चलिआएको छ। त्यसो हुनाले भारतीय शासकहरूले ढिलो चाँडो तपाईँ चाहिँ नेपाललाई सिक्किम बनाउने योजनाका साथ उनीहरू चाहिँ आइरहेका छन्। त्यस कारणले नेपाली जनताले व्यापक रूपमा तपाईँ चाहिँ आवाज उठाउनुपर्छ, सडकमै निस्कनुपर्छ र अब यसको नेतृत्व तपाईँ चाहिँ सत्तामा र सरकारमा बस्नेले गर्न नसकेको कुरा चाहिँ प्रमाणित भएको छ। हिजोको दिनमा पनि तपाईँ चाहिँ नि अब कोशी बेचे, गण्डकी बेचे, महाकाली बेचे, अप्पर कर्णाली बेचे। उनीहरूलाई चाहिँ तपाईँ चाहिँ भारतीय शासकहरूलाई नेपालको चाहिँ प्राकृतिक साधन स्रोत मात्रै होइन कि तपाईँ चाहिँ भूभाग समेत उनीहरूले चाहिँ हस्तक्षेप गर्दाखेरि उनीहरू केही नभए चाहिँ गरेर नतमस्तक भएर बसिरहेका छन्। त्यस कारणले यो भारतीय शासकहरूको यो हेपा नीतिको विरुद्धमा अन्तर्राष्ट्रियकरण गरेर पनि हाम्रो नेपालको भूभाग चाहिँ नेपाली जनताले चाहिँ फर्काउनुपर्छ, सुरक्षा गर्नुपर्छ भन्ने लाग्छ। हो, तपाईँले आशंका गर्नुभयो नि भारतीय संस्थापन पक्ष अथवा सरकारी पक्षले नेपाललाई एक खालको आफ्नो मुनि राख्ने अथवा आफ्नो निर्देशनमा राख्ने खालको प्रयास गरे पनि यो नेपाली जनताले यसलाई असफल बनाउँछन्, भारतीय जनताले पनि यसलाई असफल बनाउँछन्। हेर्नुहोस् है, नेपाल र भारतको सम्बन्ध सरकारदेखि सरकारसँग मात्रै छैन, जनतादेखि जनतासँग पनि छ। यो कुरो चाहिँ बुझाउनु पर्यो के भारतीय पक्षलाई राम्रोसँग पढाउनु पर्यो। हामी भारत विरोधी होइनौँ, छिमेकीको हामी विरोध गर्दैनौँ, सम्मान गर्छौँ। छिमेकमा भएको सरकारले अलि हेपा प्रवृत्ति देखायो भने त्यो सरकारलाई राम्रोसँग व्यवहार, समान व्यवहार गर्न सिकाउनका निमित्त एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकमा पनि त सरकार छ नि त। यो सरकार के हेरेर बसिरहेको छ? सरकार त अहिले नेपाली कांग्रेसको नेतृत्वमा भए पनि सबैको सरकार हो के यो सरकार, कांग्रेसको सरकार होइन। हेर्नुहोस् त 2020 को मे महिनामा उत्तराखण्डको पिथौरागढदेखि लिपुलेक जोड्ने सडक निर्माणको उद्घाटन गर्दै गर्दा तत्कालीन केपी ओली नेतृत्वको सरकारले नेपाल, भारत, चीनको त्रिदेशीय सीमा क्षेत्रमा पर्ने लिपुलेकमा बनेको सडकको विरोध गर्दै कम्तीमा पत्र त लेखेका थियो। यतिखेरको सरकार त अहिले चुपचाप बसिरहेको छ, नदेखे चाहिँ गरिरहेको छ, नसुने चाहिँ गरिरहेको छ। यस्तो पनि हुन्छ यो? ल भन्नुहोस् त। यो यिनी चाहिँ सत्तामा बसेका यी निर्लज्ज हुन्। त्यस कारणले पहिलेको सरकारले नक्सा बनाइसकेपछि पनि अब त्यो भूभागबाट चाहिँ नि भारतीयहरूलाई चाहिँ हटाउने पहल चाहिँ गरेन। मुख्य कुरा ठुला पार्टीहरूको चाहिँ नियत के हो भने भारत चिडियो भने आफू सत्ताबाट, नेपालको राज्य सत्ताबाट वञ्चित हुनुपर्छ भन्ने चिन्ता नै हो यिनीहरूलाई। होइन, यिनीहरूको यो गलत चिन्ता हो है। आफ्नो छिमेकीसँग अथवा यही कारणले गर्दा छिमेकीप्रति नेपालको मनोविज्ञान, नेपाली जनताको मनोविज्ञान नकारात्मक बन्दै गइरहेको छ। यही कारणले हो। यो कुरो राम्रोसँग भन्न सक्ने बनाउनु पर्यो के यो दलका सरकार, यो देशको सरकारलाई, दलका नेताहरूलाई। हामी एउटा कुरा सुनाउन चाहन्छौँ। 10 दिन अगाडि नरेन्द्र मोदीले के बोल्नुभएको थियो उत्तराखण्डको हल्द्वानीमा, यो कुरो हामी आज पुनः देखाउन गइरहेका छौँ। उहाँले के भन्नुभएको छ, के भन्नुभएको थियो, यो देशको परराष्ट्र मन्त्रालयलाई हामी सुनाउन चाहिरहेका छौँ। राजनीतिक दलका नेताहरू जो आफ्नो राष्ट्रवादी अझ त्यो जामा पहिरेर देशमा राजनीति गरिरहेका छन्, उनीहरूले राम्रोसँग कान खोलेर सुनुन्। यो कुरो हामी सुनाउन चाहन्छौँ। एकैछिन है त चित्रबहादुर केसीजी, हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गत 30 डिसेम्बरमा उत्तराखण्डको हल्द्वानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै के भनेका थिए? नेपालको लिपुलेकको जुन भूमिलाई मिचेर मानसरोवरसम्म जाने सडकको त्यो पहिला उद्घाटन भएको थियो, यो सडक निर्माण कार्य जारी छ भनेका छन्। यो विषयलाई हामी पुनः यहाँ देखाउन चाहिरहेका छौँ। लिपुलेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। लिपुलेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। लिपुलेक तक की भी सड़क बनाई
और इस पर आगे भी विस्तार कार्य चल रहा है। लीपू लेक तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा है। ल 10 दिन भयो चित्रबहादुर केसीजी यो उहाँले बोल्नु भएको 10 दिनसम्म कुनै राजनीतिक दल केही बोल्ला कि भनेर हामीले हेर्यौं। 10 दिनसम्म परराष्ट्र मन्त्रालयले कुनै कूटनीतिक नोट जारी गर्ला कि भनेर पनि हेर्यौं हैन। अब यो खालको मौनता साधेर घरेलु राजनीतिको सत्तामा मात्रै चढिरहने भारतीय साथ सहयोगमा यो नेपाली जनतालाई स्वीकार्य छैन। हामीलाई भारतको कुनै विरोध गर्नुपर्ने आवश्यकता छैन, हामी विरोध गर्दैनौं, तर भारतको यो हेपा प्रवृत्ति त्यो सहने नेपालको सरकार चाहिँ के गरिरहेको छ? नेपालको सत्तामा बस्नेहरू त भारतीयहरूको अगाडि आँखा चिजाएर आफ्नो देशको अस्मिता बचाउने भन्दा पनि उनीहरूको अगाडि लम्पसार परेर आफ्नो सत्ता सुरक्षा गर्ने नै हो। तपाईले यो 70 वर्षको इतिहास हेर्नु न, नेपालको इतिहास देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर हो कि तपाईको त्यसको सौदाबाजी गरेर तपाईँ चाहिँ सत्ता र शक्तिमा पुग्ने गरेका छन्। यो लामो इतिहास हेर्नु, अहिलेका शासकहरू यो इतिहास तोड्न चाहन्छन् नेपाली जनता, यो इतिहासको पुनरावृत्ति चाहदैनन्, तोड्न चाहन्छन् नेपाली जनता। हो हो त कसरी तोड्ने त भने अब नेपाली जनताले तपाईँ चाहिँ नि कुनै पनि तपाईँ चाहिँ विदेशी शासकहरूले आफ्नो चाहिँ नि राष्ट्रको चाहिँ अस्मितामाथि यस्तो खालको चाहिँ नि हस्तक्षेप, यस्तो लुटपाट, यस्तो चाहिँ चिरहरण गरेको चाहिँ नेपाली जनतालाई मान्ने छैन। त्यसकारणले यो सरकारले चाहिँ भारतीय शासकहरूसँग हाम्रो मिचिएको चाहिँ भूभागबाट चाहिँ ती कालोपानीबाट चाहिँ भारतीय सेना हट्नुपर्ने, त्यहाँ उनीहरूले आफ्नो जुन मनपरी गरेर अर्काको भूमिमाथि बाटो खन्ने काम भएको छ त्यो रोक्नुपर्छ। र यदि यहाँ नेपाल सरकारले नेपाली जनताको चाहिँ अब उसलाई चाहिँ कुरालाई सुनवाई गरेन भने यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर पनि भारतीय शासकहरूले थिचोमिचो गरेको हाम्रो नेपालको भूभाग फिर्ता लिनुपर्छ। यो नै अहिलेको चाहिँ मुख्य चाहिँ समस्या हो मुलुक। त्यही त अब तपाईहरुले पनि एउटा विज्ञप्ति जारी गर्नुभयो, अरु दलहरुले त यही पनि यो लेठो पनि किन लिनु भन्ने छ हैन। वास्तवमा गर्नुपर्ने चाहिँ के हो भने छिमेकीले गरिरहेको यो कुरोलाई छिमेकीलाई सपाट ढंगले भन्ने हिम्मत हुनु पर्यो के हैन। ठूला पार्टीहरुले तपाईको चाहिँ राष्ट्रिय महाधिवेशन सम्मेलनहरु गरे, तपाईको चाहिँ भारतीय शासकहरुको थिचोमिचोको बारेमा त्यो के पास गरे अहिलेको महाधिवेशन उनको राजनीतिक प्रतिवेदन हेर्नुस् त। त्यसो हुनाले उनीहरूको देशको अस्मिता जोगाएर होइन, देशको चाहिँ सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्ता र शक्तिमा बस्ने नै कुनियत छ। त्यसो हुनाले साम्राज्यवादीहरूको दलाली गरेर ताबेदारी गरेर न सत्ता चलाइरहेका छन्। यो मुलुकको यो स्थिति हुनुको पछाडि त उनीहरूको चाहिँ नि एउटा बदमाशी हो, देशमाथिको षड्यन्त्र हो, देशमाथिको खेलबाड हो। त्यसकारणले यसो गर्ने शासकहरूले पनि नेपाली जनताको तपाईँ चाहिँ नेपाली जनताले उनलाई माफी पनि दिँदैनन्। त्यही त यसो गरिरहेका छन्, तपाईले त माफी दिँदैनन् भन्नुभयो हैन। यी राजनीतिक दलहरूलाई समर्थन गर्छन् ती फेरि जनताले पनि भोलि मत यिनीहरूले पाउँछन्। तपाईको दल अब यति सानो छ, अझै खुम्चिँदै गइरहेछ, तपाईहरुले गरेको अब यो विज्ञप्तिले मात्रै अब यो समस्या समाधान हुँदैन। साँचो अर्थमा यो समस्या समाधान गर्नका निमित्त पहल त जो कहिले लिगे पनि हुन्छ। हेर्नुस् है, हामी त सिधा बोलिरहेका छौँ, हामी स्पष्ट भनिरहेका छौँ यी राजनीतिक दलहरूलाई र भारतीय सरकारलाई पनि हामीले भनिरहेका छौँ यस्तो खालको प्रवृत्तिको यो अन्त्य नभई अब कसरी हुने हो, कति समय लाग्ने हो इतिहासले देखाउला। प्रयास चाहिँ हामीले गर्न नै पर्छ भन्ने हाम्रो धारणा छ। यसो गर्दै गर्दा भारतीय पक्ष रिसाउँछ भन्ने हैन, ऊ त खुसी हुन्छ, किनभने यथार्थ यही कारणले गर्दा नेपालमा सामाजिक मनोविज्ञान भारत विरोधी भइराखेको छ। यो कुरो राम्रोसँग बुझाउनुपर्छ। हामीलाई भारतको विरोध गरेर कुनै राजनीतिक लाभ हासिल गर्नु छैन, कुनै पनि लाभ लिनु छैन। छिमेकीले गरेको गल्ती कमी कजरी यहाँनिर सच्याउ है भनिदिनुपर्छ हामीले। त्यो भन्ने ह्याउ नहुनेहरूलाई, त्यो नभन्न सामर्थ्य नहुनेहरूलाई चाहिँ हाम्रो प्रश्न छ है। अब यो तपाईहरुले पनि अब के गर्ने त ल भन्नुस् त, यो समस्याको समाधान कसरी गर्ने त? अब तपाईले भन्नुभयो चाहिँ छिमेकीसँग चाहिँ नि झगडाको लागि झगडा गर्न खोजे हो र नेपालले होइन त्यसो गर्न खोजेको होइन। हामीले साँचो अर्थमा छिमेकीलाई बुझाउनु पनि पर्यो भनेको होइन। बुझ्छन् उनीहरूले, बुझ्छन्। अब यस्तो यो 60-70 वर्षको अवधिसम्म चाहिँ भारतीय शासकहरूले यो चाहिँ भूभाग उनीहरूले चाहिँ मिचीको चाहिँ सुस्ता, उनीहरूले चाहिँ मिचीका तपाईँ चाहिँ कालोपानी, लिपुलेक, लिम्बियाधुरा लगायतका
दर्जनौं चाहिँ नेपाली भूभागमा उनीहरूले कब्जा गरेका छन्। के त्यसबारेमा नेपाली जनताले आवाज उठेका छन्? उनीहरूले बुझेका छैनन्, उनीहरूले सुनेका छैनन्। बुझ्ने गरी सुन्ने गरी हामीले आवाज उठाउनु पर्यो। अहिले चुपचाप सहेर बसिरहेपछि त उसले हेपिहाल्छ नि। हामी किन सहेर बसिरहेका छौँ? हाम्रो यो सरकारलाई यो सुविधा किन दिइरहेका छौँ? हामीले के गर्ने? मैले त्यतातर्फ चाहिँ तपाईँलाई सोधेको प्रश्न होइन। नेपाली जनताले तपाईँ चाहिँ सङ्गठित रूपमा तपाईँ चाहिँ नि अब आवाज उठाउनुपर्छ र देशको स्वाभिमान, देशको अस्तित्व बचाउन नसक्नेहरूलाई तपाईँ चाहिँ सत्तामा जनतामाथि रजाइ गर्ने अधिकार पनि हुँदैन। ढिलो चाँडो तपाईँ चाहिँ नेपाली जनताले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर सत्ता र शक्तिमा बस्नेहरूसँग नेपाली जनताले हिसाब किताब लिएनन्। साथसाथै तपाईँ चाहिँ नि छिमेकले जुन लामो समयदेखि नेपालको भूभागमाथि, नेपालका प्राकृतिक साधन स्रोतमाथि, नेपालको आन्तरिक मामलामाथि उसले जुन खालको चाहिँ मनपरी गरिरहेछ, जुन खालले थिचोमिचो गरिरहेछ, जुन खालले दबाउने काम गरिरहेछ, यसका विरुद्धमा पनि नेपाली जनताले सङ्गठित रूपमा चाहिँ आवाज उठाउनुपर्छ र देशको स्वाधीनता स्वतन्त्रताको पक्षमा तपाईँ हामी सबैले चाहिँ एउटा सङ्गठित आवाज उठाउनुपर्छ र सत्ता र शक्तिमा बस्नेहरूले विशुद्ध सत्ता र शक्तिको स्वार्थको लागि मात्रै चाहिँ अब काम गर्ने होइन, राष्ट्रको अस्तित्व बचाउनु पनि पर्छ। होइन भने सत्ता र शक्तिमा बसेर तपाईँ चाहिँ राष्ट्रको अस्तित्वलाई तपाईँ खेलवाड गर्नेहरू, सौदाबाजी गर्नेहरूलाई ढिलो चाँडो नेपाली जनताले उनीहरूको बारेमा नि हिसाब किताब गर्छन्। ल अब हिसाब किताब गर्छन्, यो गरौँ भन्ने हो हाम्रो आग्रह चाहिँ। यो समस्या समाधान हुने गर्ने चाहिँ के गरी गर्ने भन्ने अन्तिम कुरो हो। मैले तपाईँलाई अन्तिममा सोधेँ। अब यस्तै खालको मिचा प्रवृत्ति हामी सहिरहेका छौँ। तपाईँले भन्नुभयो पछिल्लो 70 वर्षदेखि यसको पुनरावृत्ति भइरहेको छ। अर्को एउटा संस्करण हो यो त, पछिल्लो संस्करण होइन त। अब तपाईँले विज्ञप्ति निकालेर विरोध गर्नुभएको छ, ठिकै छ। मात्र विरोध गर्ने के समस्या समाधानै गर्ने भन्ने कुरो हो। मेरो अर्थ, हाम्रो अर्थ विरोधै नगर्ने भन्ने होइन। विरोध मात्रै गरेर हामी सीमित हुने होइन, विरोधमा मात्र सीमित हुने होइन कि समस्या समाधानै गर्ने भन्ने कुरो हो हाम्रो चाहिँ। कसरी गर्ने? यहाँहरूसँग के छ त्यस्तो कुरा? समस्या समाधान गर्ने त राज्य शक्ति सञ्चालन गर्नेहरूले नै पहल गर्नुपर्छ पहिलो कुरा त हो। यो राज्य शक्ति सञ्चालन गर्नेहरूलाई हामीले त्यो सुविधा, त्यो छुट दिइरहेका छौँ कि अब छुट नदिउँ, समस्या समाधान नभएसम्म त्यो समस्या समाधान गर है भन्ने खालको दबाब दिउँ। त्यसो गर्नका निमित्त यहाँहरूसँग कुनै त्यस्तो नवीन धारणा छ? होइन, त्यो चाहिँ हामीले राज्य शक्तिमा बस्नेले देशको चाहिँ स्वाभिमान अस्तित्व बचाउन सक्दैनन् भने उनीहरूलाई तपाईँ नैतिक अधिकार हुन्छ सत्तामा बस्ने? हुँदैन। नैतिकता नभएकाहरूलाई नैतिक अधिकार सिकाएर पनि के गर्नु होइन? हो, त्यस कारणले तपाईँ चाहिँ नि जनताले सङ्गठित रूपमा आवाज उठाउनुपर्छ। मिडियाहरूले पनि जता काफल पाले उतै चरी नाच गर्नु हुँदैन। हामीले त्यसो गरेका छैनौँ नि चित्रबहादुर केसीजी। तपाईँ अहिले भैरवा बस्नुहुन्छ, एम न्युज खबर टेलिभिजन हेर्न भ्याउनु भएको छैन कि क्या हो? नेपालमाथि तपाईँ चाहिँ थिचोमिचो गर्ने, नेपालको चाहिँ अस्तित्वमाथि खेलवाड गर्नेहरूकै चाहिँ गाना गाएर गुणगान गाएर चाहिँ हिँडेको पनि हामीले मिडियाहरूमा देखेका छौँ। त्यस कारणले यहाँका राजनीतिक पार्टीहरू, जिम्मेवार ठाउँमा बस्नेहरू, उनीहरूले तपाईँ चाहिँ नि यो मुलुकमाथि यस्तो खालको थिचोमिचो हुँदाखेरि तपाईँ चाहिँ रमिती भएर बसेर विशुद्ध सत्ता स्वार्थको लागि चाहिँ उनीहरूले जो काम गरिरहेका छन्, यसको हिसाब किताब त नेपाली जनतालाई उनीहरूले बुझाउनु नै पर्छ ढिलो चाँडो। त्यही त। ल हस्, हुन्छ। हामी यो विषयमा पछि पनि जोडेर कुराकानी गर्नेछौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीजी र तपाईँले भने जस्तै अथवा अघि हामीले भने जस्तै भारतीय पक्षसँग सिधा आँखा जुदाएर यो समस्या यसरी समाधान गरौँ भन्ने खालको हिम्मत नहुने सरकारलाई चाहिँ पहिला प्रश्न गरौँ, दबाब दिउँ सकारात्मक ढङ्गबाट। र भारतीय पक्षसँग पनि, भारतीय संस्थापनलाई पनि हामी प्रश्न सोधिरहेका छौँ। आफ्नो छिमेकीसँगको यो मिचा प्रवृत्ति स्वीकार्य छैन र यो विषय ढिलो चाँडो होइन, निकै ढिलो भइसक्यो। छिटोभन्दा छिटो समस्या समाधान गर्ने गरी नै अगाडि बढौँ। यसका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई। हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। भैरवमा रहनुभएका चित्रबहादुर केसीसँग हामीले विशेष गरी भारतले नेपालको लिपुलेक क्षेत्रलाई मिचेर नेपाली सीमा हडपेर मानसरोवर जानका निमित्त बनाइरहेको सडकको निरन्तरता भइरहेको छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले खुलेआम बोलेको 10 दिन भइसक्यो।
तर पनि अहिलेसम्म न कुनै राजनीतिक दलले यस बारेमा न कुनै एउटा विज्ञप्ति जारी गरेर यसको विरोध गर्ने अथवा भारतीय पक्षलाई जानकारी गराउने, हामी यसको विरोध गर्दछौँ भन्ने जानकारी गराउने, अथवा न त परराष्ट्र मन्त्रालयले एउटा कूटनीतिक नोटको जारी गरेर हाम्रो चाहिँ विचार यो हो भन्ने खालको हिम्मतै गर्न सकेको छ। र यो हिम्मत नगरेको कारणले गर्दाखेरि छिमेकीले हेपा प्रवृत्तिलाई निरन्तरता दिइरहेको छ र नेपाली जनता र भारतीय जनतामा कतिपय विचारहरू मिल्दछन्, संस्कृति मिल्दछ, संस्कार मिल्दछ र तर त्यसो हुँदाहुँदै पनि भारतीय सरकारले गरेको यो हेपा प्रवृत्तिको विरुद्धमा अथवा यो हेपा प्रवृत्तिको अन्त्य गर्नका निमित्त नेपाली सरकारको, नेपालका राजनीतिक दलहरूको मौनता आपत्तिजनक छ, राष्ट्रघाती छ। यसो नहोस्, यस विषयमा पछि पनि हामी फलोअप गरेर कुराकानी गर्नेछौँ। हेभी न्युज पहलमा केही समय पछाडि अब हामी सीमाविद डाक्टर बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गर्छौँ। यस्ता समस्या समाधान गर्नका निमित्त के भइरहेको छ, यसभन्दा अगाडि भएका कूटनीतिक प्रयासहरू किन असफल भए र कुन ढङ्गबाट समस्या समाधान हुनुपर्छ यो विषयमा कुराकानी गर्नेछौँ। हेभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। हेभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। चिकित्सा शास्त्र अध्ययन गरिरहेका विद्यार्थीहरूले कलेजले अथवा सम्बन्धित क्याम्पसले अतिरिक्त शुल्क असुल्न खोजेको भनेर गरेको विरोध प्रदर्शन यसको निष्कर्ष आउन सकेको छैन, यो समस्याको समाधान हुन अझै सकेको छैन र विराटनगरको नोबल मेडिकल कलेजमा MBBS अध्ययनरत विद्यार्थीहरूले आज गरेको प्रदर्शनको क्रममा त्यहाँ तोडफोड भएको छ, झडप भएको छ। उतातर्फ नोबल मेडिकल कलेजकै विद्यार्थीले गरेको आन्दोलन विरुद्ध त्यहाँका व्यवसायीहरूले आन्दोलन गरेका छन्। दुई पक्षको आन्दोलनले झडपको स्थिति सिर्जना हुने अवस्था देखिएको छ र यस विषयमा सम्बन्धित क्याम्पसले बेलैमा ध्यान दिनुपर्ने अवस्था छ। विद्यार्थीहरूले अहिले कक्षा कोठामा प्रवेश पाइरहेका छैनन्। अतिरिक्त शुल्क नबुझाउनेहरूलाई बाहिरै राखेर क्याम्पसले MBBS को पढाइ अहिले सञ्चालन गरिरहेको छ। विद्यार्थीहरू आन्दोलन गर्न बाध्य भइरहेका छन्। हामीले सम्बन्धित निकायसँग विशेष गरी चिकित्सा शिक्षा आयोगसँग पनि यो विषयमा कुराकानी गऱ्यौँ, मन्त्रालयलाई पनि ध्यानाकर्षण गराइरहेका छौँ र विद्यार्थीहरू अहिले आन्दोलनमा पढ्न छाडेर आन्दोलनमा उत्रनु पर्ने बाध्यतामा किन पुर्याउँदैछ कलेज प्रशासन? कलेज प्रशासनले आफ्ना विद्यार्थीहरूलाई, आफ्ना अभिभावकहरूलाई चित्त बुझाउनु पर्ने हो, विश्वासमा लिनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन। अब कलेजमै दुईतर्फको आन्दोलनको कारणले भिड अथवा भिडन्त हुने अवस्था सिर्जना भइरहेको छ। यो स्थितिलाई, सम्भावित क्षतिलाई न्यूनीकरण गर्नका निमित्त कलेज प्रशासन के सोचिरहेको छ? हामी विराटनगर नोबल मेडिकल कलेजको कलेज प्रशासनसँग पनि कुराकानी गर्छौँ, आन्दोलनरत विद्यार्थीहरूसँग पनि कुराकानी गर्छौँ। त्यसै गरी अन्य थुप्रै खालका विषयहरू बाँकी नै छन्। ती समस्या र समाधानका उपायसहित पुनः आउने नै छौँ। हेभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।